Hello guys, welcome to yet another episode of Kiran Singh Katuwal's blog. अहिले चाहिँ हाम्रो एपिसोड 3 भएको छ अनि अहिले चाहिँ म नेपालमा इन्जोय गरिरहेको छु. आज चाहिँ हामी मकवानपुर गढी गइरहेका छौँ. ल यो कस्तो एङ्गलबाट खिचेको, अलि राम्रो गरी खिच न. प्रस्थान गर्दैछौँ. यसको पहिलो लुक चाहिँ यस्तो छ, पुरै डिजिटल फर्मेट भएछ. मान्छेहरू पनि लास्टै धेरै हुने रहेछ अहिले है. अनि हामी यति धेरै सिँढी चढेर उकालो चढ्दैछौँ. कतिवटा भरेको छ त हेऱ्यौ? ठिक छ, के गर्नु पऱ्यो. अहिले चाहिँ हामी गढी घुम्ने परिश्रममा थियौँ. यहाँ चाहिँ एउटा ठुलो अम्बाको रुख थियो है, मलाई एकदम मन पर्थ्यो, तर अम्बाको रुख चाहिँ अहिले रहन्छ. द्याट्स अल लाइक नो प्रब्लम. भर्खरै ड्रोन सुट चाहिँ हामीले उडाइसकेको छौँ. ड्रोन सुट चाहिँ यस्तो छ, त्यस पछाडि यहाँ चाहिँ पानी ट्याङ्की छ होइन. यहाँ पानी ट्याङ्की पहिला पहिलाको यहाँको पानी ट्याङ्की सप्लाई चाहिँ यहाँ तलको गाउँभरि सबै त्यो हुँदो अरे होइन. अब मेनद्वार चाहिँ यसै ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2 छ होइन. गढीको दरबारको स्वर चाहिँ यस्तो छ. भन्ने सिर चाहिँ सिरसँग चाहिँ यसरी स्वागतमको लागि यसरी राखेको हुन्छ होइन. यहाँ दुई छिर्ने बित्तिकै सुरु हुन्छ होइन. अब मेरो पार्टनर भनेर चाहिँ मलाई छोडेर अगाडि है गुटुङ टुङ कुदेर कहाँ भइसक्यो होइन. यता हेऱ्यो भने यहाँ पिउने पानीको लागि सानो घर राखेको छ होइन. यो चाहिँ पहिला पहिला दरबार घरहरू संरक्षण भइरहेछ. हेलो, उहाँ चाहिँ हुनुहुन्छ मसँग आज रिसाउने पात्र. म छु उहाँको प्यारी. त्यो मसँग जति पनि रिसाउनु भएको चाहिँ हुन्छ. म आज के भने राम्रो राम्रो भने चाहिँ राम्रो राम्रो नि त अनि गरिदिनु. हेलो, अहिले चाहिँ हामी ड्रोन उडाइरहेको छौँ होइन. अहिले हाम्रो ड्रोन चाहिँ यहाँ पुगिरहेको छ है. गढी हामी गढीको परिसर गर्दैछौँ. अब हामी गढी घुम्दैछौँ, गढीलाई हेर्दैछौँ होइन. अलिक ठुलो छ सुन्ने. सो अहिले चाहिँ हामी गढीको वरिपरि गर्दैछौँ. अनि ड्रोन गढी चाहिँ माथिबाट हेर्दा यस्तो यस्तो कलरको देखिन्छ होइन. म छु उहाँको साथमा. चाहिँ अब एक्लै हिँड्नु पर्ने भयो जिन्दगीको गरेटोमा. सधैँभरि एक्लै हिँड्नु पर्छ भन्थे हो रहेछ. यहाँको कथा र व्यथा चाहिँ एकदम खत्रै छ होइन. यहाँ यसरी चाहिँ बार लगाइएको छ. पहिला चाहिँ यो केही पनि थिएन भने अहिले चाहिँ यसरी यहाँ घुम्नको लागि चाहिँ यसरी कैदीहरूको लागि पनि हुनसक्छ. यति धेरै पर्खाल हालिसके पछाडि चाहिँ यहाँबाट मान्छेहरू
आवत जावत गर्न गाह्रो हुन्थ्यो अरे अनि भित्र केही गरी आक्रमण भइहाल्यो भने चाहिँ यो पछाडिको द्वारबाट चाहिँ अब भाग्नुपर्ने स्थिति भयो भने अथवा सैनिकहरू आफ्नो सैनिकहरू ल्याउनु पऱ्यो भने यहाँबाट चाहिँ भर्याङ लगाइदिएर अनि ल्याउने लाने गर्थे अरे भनेर यहाँ खबर आएको छ होइन यस्तो सुन्ने गरेको हो हामीले चाहिँ मौसम एकदम राम्रो छ अहिले बेलुकाको समय भयो अलि उज्यालो चाहिँ छैन यहाँबाट हेऱ्यो भने पुरै गाउँहरू सबै देखिन्छ यहाँ चाहिँ शीतलै छ त्यस्तो खासै गर्मी चाहिँ छैन एकदम सुनसान छ अहिले चाहिँ यहाँ बसेर बदम खाँदै चक्कसँग पछाडिको भ्यू अलिक क्लियर भएको बेला पनि पछाडिको भ्यूहरू हेर्न एकदम रमाइलो लाग्छ रमाइलो हुन्छ होइन हेटौँडाको अझै भनौँ मकवानपुरकै यो चाहिँ एकदम ऐतिहासिक चिजमा पर्छ यसले धेरै धेरै नै पुरानो चिजहरू बोकेर बसेको छ होइन हिस्टोरिकल इभेन्टहरू बोकेर बसेको छ यहाँसम्म नै मेरो यात्रा चाहिँ तय गर्नु पऱ्यो धेरै कुराहरू कैद गर्नु मन हुँदा हुँदै कैद गर्न चाहिँ म असम्भव भएँ आजलाई चाहिँ फेरि पनि कुनै दिन एउटा न एउटा ठाउँमा गएर केही न केही प्रस्तुति ल्याउने कोसिस गर्दै आजको यस ब्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु धन्यवाद।